साथीहरु नमस्ते, म धन छेत्री र तपाई हेर्दै हुनुहुन्छ च्यानल इनो। आजकल यसलाई म एकदम नजिक समात्ने हुनाले एकदम मुख ठुला आइराछ भन्ने मैले नोटिस गरे। त आज म कुरा गर्न गइरहेको छु क्लाउड सिडिङको बारेमा। साथीहरु सानो छँदा धेरै कुराहरु सुनिन्थ्यो। यो देशले त यस्तो यस्तो किसिमको हतियारहरु बनाइसक्यो रे, अलि यसले यस्तो गरिसक्यो उस्तो गरिसक्यो, त्यस्तो चस्मा तपाईले पनि सुन्नुभयो होला। त्यस्तो चस्मा छ रे धीरेन्द्रसँग, हैन, राजा धीरेन्द्रसँग त्यस्तो चस्मा छ रे जसले लुगाको भित्र हेर्न सकिन्छ। यस्ता कुराहरु तपाईले सुन्नुभयो होला है। त त्यसमै मलाई लाग्थ्यो कि यो क्लाउड सिडिङ भन्ने कुरा पनि, क्लाउड सिडिङलाई थोरैमा एक्सप्लेन गरिहालौं। क्लाउडमा केही केमिकलहरु फालेर त्यहीँनिर क्लाउडको पानीलाई झार्न सकिन्छ रे। भर्खर आएर मैले थाहा पाएँ। मलाई त्यति बेला पनि यो देशले त बादल म्यानिपुलेट गर्छ रे, यो देशले त पानी चाहेको बेला पार्न सक्छ रे भनेर भन्थे। म चाहिँ मेरो माइन्डमा एउटा धेरै पहिलाबाट बिलिफहरुलाई छाट्ने, हैन, भनेको कुरालाई बिलिभ नगर्ने, बिलिभ गरे जस्तो गरे पनि भित्र कता कता थाहा हुने कि म यो होइन जस्तो लाग्ने, यस्तो किसिमको मेरो माइन्ड थियो पनि सानै छँदाखेरि पनि। र यस्तो भन्दाखेरि मैले चाहिँ बिलिभै गर्थेन के। प्र्याक्टिकली कसरी पोसिबल हुन्छ, बादललाई कसरी बोकेर लग्न सकिएला त, हैन, यहाँको बादललाई त्यत्रो ठुलो भोल्युमलाई कुनै अर्को ठाउँमा लगेर पानी कसरी झार्न सकिएला भनेर मैले सोच्नै गर्थेँ। तर अस्ति भर्खर ध्रुव राठीको भिडियो हेरियो। ध्रुव राठी, त्योभन्दा बेला मलाई थाहा पनि थिएन, यसको बारेमा कहीँ पढेको पनि थिएन, मैले बिलिभै नगरेको हुनाले यसको बारेमा म रिसर्चै गर्थिनँ। त ध्रुव राठी राम्रो युट्युबर, तपाईँले हेर्न सक्नुहुन्छ। भेरी अनेस्ट, भेरी नाइस पर्सन, भेरी गुड युट्युबर। ले भने कि यस्तो हुनसक्छ भनेर फेरि मैले पनि अलिकति हेर्दाखेरि त्यो चाहिँ साँच्चीकै रहेछ। त साथीहरु क्लाउड सिडिङ भनेको कस्तो भने यो चाहिँ बादललाई लगेर नै, यहाँको बादललाई लगेर कुनै ठाउँमा लगेर पानी फाल्दिने होइन। यो कस्तो भने पछाडि प्लेनले केही पनि उपकरणले, यो उड्ने वस्तुले मा चाहिँ केही केमिकल लगेर बादलको माथि फाल्दिने हो भने पछाडि बादलमा भएको जो पानी हुन्छ त्यसमा केही रियाक्सन हुन्छ, केही त्यसमा यस्तो केही चेन्जेसहरु आउँछ कि उसले लगत्तै तल पानी फाल्दिन्छ। त बादललाई नै लगेर, मेरो देशको बादललाई अर्को देशमा लगेर पानी फाल्न सकिँदैन। तर यो देशबाट बादल अर्को देशमा गइरहेछ, ए पोइन्टबाट बी पोइन्टमा बादल गइरहेछ, बीचमा एक्स र वाइ पोइन्ट छन् भने मैले ए पोइन्टमा नै केमिकल हालिदिने हो, हैन, त्यो सब्सटेन्स हालिदिने हो भने पछाडि ए पोइन्टमा नै पानी खसिहाल्छ। बी पोइन्ट एक्स पोइन्टमा हाल्ने भने एक्स पोइन्टमा, वाइ पोइन्टमा हाल्ने भने वाइ पोइन्टमा, र जहाँ बादलले नेचुरली खसाउनु पर्ने थियो त्यहाँ त लास्टमा आफै खस्छ। त यसलाई के भन्ने, पानीलाई कन्ट्रोल गर्ने एक हदसम्म हो। एक्ज्याक्टली जहाँ मन लाग्यो त्यहाँ पानी खसाउन सकिँदैन। बादलको रुट कहाँ छ, नेचुरली बादल कहाँनिर पानी खसाउने हो, त्यो मौसमविदहरूले चाहिँ गेस गर्छन्, बेस्ट गेस गर्छन्। तर एक्ज्याक्टली यहाँनिर नै खसाउने हो भनेर अहिले पनि 100% प्रिडिक्सन चाहिँ हुन सक्दैन। तर त्यो केमिकल हालेर, फर इक्जाम्पल मेरो देशबाट चाइनामा चाहिँ बादलहरू जान्छ होला, जाँदैन होला, आई डोन्ट नो एक्ज्याक्टली। यो पहाडले जाँदैन जस्तो लाग्यो मलाई, ठोक्केर यहीँ खस्छ पानी। एनिवेज जान्छ भने मैले यदि मेरै देशमा बादलहरूमा केमिकल राखिदिने हो भने पछाडि पानी यहीँ परिहाल्छ र त्यो बादल चाइनामा जानै पाउँदैन। त 42 डिग्री झेलिरहेछौँ हामीहरू। हेर्नुहोस्, टु मच हिट। मैले त अलिकति आफ्नो व्यवस्था गरेको छु, होइन, तैपनि त्यो ह्युमिडिटीवाला, अस्ति म कुरा गरिरहेको थिएँ नि, ह्युमिडिटीवाला पार्ट भित्र बस्ने हो भने पछाडि चिपचिपा हुन्छ, ह्युमिडिटी हुन्छ। 42 डिग्री झेलिरहेछौँ साथीहरू हामीहरू। अनि योपालि चाहिँ सुक्खा मनसुन, क्या प्याराडक्स छ है, सुक्खा मनसुन रे। सुक्खा मनसुन हुने पनि सम्भावना छ। खडेरी पर्ने, कुल मिलाएर छोटकरीमा भन्दाखेरि खडेरी पर्न सक्छ रे, होइन। वाट इज दिस? कुनै देशले हाम्रो देशमा आएर फाल्ने पानीलाई आफ्नै देशमा खसालिदिएको त होइन कतै? होइन होला है त्यस्तो। तर यस्तो भइरहेछ साथीहरू। चाइनाले बेजिङ ओलम्पिक गर्दाखेरि ओपनिङ सेरेमनीमा कुनै प्रब्लम नहोस् भनेर यो टेक्नोलोजी युज गरेको थियो रे। अब नपर्नका लागि पनि गर्न सकिन्छ। भन्न खोजेको, चाइनाको त्यो एरियामा आएर पानी खसाउने बेस्ट प्रेडिक्सन छ भने पछाडि त्यो बादल कताबाट आइरहेछ त्यसमा पहिला नै केमिकल हालिदिने हो भने पछाडि त्यो ठाउँमा, बेजिङमा त्यति बेला पानी परेन। पर्थेन थाहा छैन, तर परेन, किनभने उनीहरूले त्यस्तो पहिले गरिसकेका थिए। 100% उनले गर्दा भयो भन्न सकिन्न। मेबी उनले नगरेको भए पनि नखस्न सक्थ्यो होला। तर उनीहरूले चाहिँ दे मेड स्योर द्याट त्यो दिन पानी नपरोस्, र राम्रै भयो त्यो कार्यक्रम, होइन। अनि मेरो एउटा शङ्का मात्रै हो कि अब यस्तो म्यानिपुलेसन
भइरह होला र हाम्रो देशका लागि पनि आई डोन्ट नो है यो मेरो जस्ट एउटा फनको लागि भनेको मात्रै हो आई डोन्ट थिङ्क अनि अलि कति यसमा मैले चाहिँ मोरल क्वेसन पनि के उठाउन खोजेको थिएँ भने म फेरि नेचुरलै कोर्समा जान मन पराउँछु जहिले पनि नेचुरलै चिज राम्रो हुन्छ नेचरलाई आफ्नै हिसाबले काम गर्न दिनुपर्छ भन्ने धारको मान्छे हो होइन त्यो सोच छ मेरो कतैबाट इन्फ्लुएन्स भएको होइन नेचरबाट इन्स्पायर भएको हो र नेचरले यति राम्रोसँग सिस्टम मिलाएको हुन्छ त्यसको रिजल्टेन्ट हामी हौ होइन यति राम्रोसँग सिस्टम मिलेको छ कि हामीहरू आज छौँ वी एक्जिस्ट नेचरले गर्दा त धेरै म्यानिपुलेसन राम्रो होइन कि जस्तो भन्ने मेरो पर्सनल फिलिङ हुन्छ र यो म्यानिपुलेसन कतिको राम्रो होला त साथीहरू सोच्नुहोस् त इन्डियाबाट नेपालतिर पानी आइरहेछ इन्डियालाई यदि हाम्रोमा पानी आउन दिन मन परेन भने उनीहरूले हाम्रोतिर आइरहेको बादलमा पहिला नै क्लाउड सिडिङ गरेर पहिला नै त्यो पानी खसाइदिने भने हाम्रो देश त खडेरीमा परेन र त के भन्ने यसलाई आकाशमा रहेको बादललाई त्यो हाम्रोमा आइरहेको बादल हो तिम्रो माथि छ तर हाम्रोमा आइरहेको हो प्लिज डोन्ट डु द्याट भन्न पनि मिलेन तर टेक्नोलोजीले यति टाढा हात पुर्याइसक्यो कि मोरल भ्याल्युजहरूको जो रुल रेगुलेसन छ होइन अब मोरल भ्याल्युजको रुल रेगुलेसन त डेफिनेटली मोरल भन्ने कुरा त कहाँ जान्छ होइन त्यो त आफ्नै भित्रबाट आउने कुरा हो तर रुल रेगुलेसन्सहरूको जो एउटा रिच छ त्यो रिचभन्दा टेक्नोलोजी बाहिर गइसकेको छ र केही कुराका लागि त अब रुल बनिरहेछ इन्टरनेटमा यस्तो यस्तो नयाँ नयाँ नलेजको बुम नयाँ नयाँ सफ्टवेयरको बुम भइरहेको हुन्छ कि तिनीहरूका लागि फेरि देशले रुल बनाउनु पर्ने हुन्छ यस्तो गर्न सकिने नसकिने भनेर फोटोसपकै भर्खर सुन्नुभयो जेनरेटिभ फिल भन्ने छ यहाँनिरको मैले फोटो खिचेर यहाँनिर ताल राख भन्यो भने आर्टिफिसियल ताल बनाएर राखिदिन्छ त्यो कहीँको ताल नभएर नयाँ ताल त्यहाँनिर राखिदिन्छ मलाई यो ड्रेसको ठाउँमा अर्को ड्रेस लगाइदियो भने पछाडि त्यो पनि गरिदिन्छ मैले सर्टकटमा भन्न खोजेको के हो भने पछाडि साइन्स एडभान्समेन्ट यति धेरै भइरहेछ कि तिनीहरूले हाम्रो मोरललाई नै च्यालेन्ज मोरल भ्याल्युजलाई नै च्यालेन्ज गरिरहेछ र यो क्लाउड सिडिङले पछि कतिको है प्रब्लम होला कतिको समस्या होला मान्छेहरूलाई कसै देशलाई कसै देशसँग रिस उठ्यो अथवा कसै देशलाई कसै देशको कुनै कुरा मन परेन भने उसँग शक्ति छ उसँग क्लाउड सिडिङको त्यति रिसोर्सेस छ भने उसले क्लाउड रिसोर्स गराएर हुनोस् है त्यहाँ आउने पानीलाई रोक्न सक्छ त्यहाँ पानी मेबी खसाउन पनि सक्छ है अत्याधिक मात्रामा पानी खसाउन सक्छ यस्तो हुनु पर्छ पर्दैन मलाई थाहा छैन तर है कस्तो झगडा होला हामीहरूको पछि भन्ने मेरो जस्ट एउटा क्युरियोसिटी मात्रै हो है म खुसी छु यस्तो पनि गर्न सकियो भनेर त साथीहरू यो टेक्नोलोजी मान्छेहरूले आफ्नै लागि आफ्नै फाइदाको लागि मात्र प्रयोग नगर्लान् भन्न सकिँदैन उनीहरूले त्यसो गर्छन् अर्कालाई दुःख पनि दिनका लागि उनीहरूले प्रयोग गर्न सक्छन् अथवा उनको एङ्गलबाट आफ्नो डिफेन्स हुनसक्छ केही हुनसक्छ त्यसका लागि पनि उनीहरूले प्रयोग गर्न सक्छन् जस्तो लाग्छ मलाई त फेरि मैले भने यो कुनै एउटा भर्डिक्ट होइन यस्तो हुनुपर्छ हुनु पर्दैन भनेर होइन मैले यो अस्ति नै देखेको हो यो कुरा आज अलिकति मौसम त्यस्तै भएको हुनाले यसको बारेमा बोल्न मन लागिहाल्यो अडियोको धेरै व्यवस्था गरेको छु मैले फोमहरू लगाएर फेरि पनि आजकल अडियो चाहिँ मेरो एकदमै कुख्यातै भइसकेको छ है तर म काम चाहिँ चलाइरहेको छु त के छ तपाईँको यो कुरामा विचार है तपाईँ ध्रुवराठीको भिडियो गएर पनि हेर्न सक्नुहुन्छ यसको बारेमा रिसर्च पनि गर्न सक्नुहुन्छ क्लाउड सिडिङ साथीहरू आजलाई यति नै तपाईँलाई भोलि भेट्नेछु धन्यवाद बाई